मेरो दाइ यहाँ यस्तो ठाउँमा हुनुहुन्छ भने दाइ मलाई थाहा थिएन कि एकदमै दुःख लाग्छ. आमा रुँदाखेरि सँगसँगै म रुन्थेँ. आमा हाम्रो दाइ कहाँ हुनुहुन्छ र भन्दाखेरि आमाले भन्नुहुन्थ्यो कहाँ छ नानी सानैमा बच्चैमा गएको कता छ थाहा छैन भन्नुहुन्थ्यो आमाले. दुःख लाग्छ हामी तिन भाना ठुला ठुला भइसकेमा पछि मात्रै हामी सँगै भेट भएका हौँ दाइ. तपाईँले यो कुरा लिनुभयो दुःख लाग्यो दाइ. भन्थ्यो काखैमा बसेर गए आज मनमा बेर दसेर लागे लागोस् मेरो दिलमा गाओ मलाई रहेर तिमलाई खुसी मिल्ने भा जाऊ जाऊ उसैसँग जाऊ. टङ्का बढी गरिदिने दसैँ अलिकति राम्रो छस् तेरो दाँत सधैँ भन्ने कि त्यहाँ अलि राम्रो छस् तेरो दाँत भात दिन्छु र बल्ल त यताउता हिँड्न छोड्लास् बोल्न छोड्लास् भन्ने जस्ता कुरा गर्ने गर्ने जहिले मुखमुखमा हान्ने होइन ढाडहरूमा एकदमै कुटपिट गर्ने कि फलामका लौराहरूले पिट्नु भएको छ हातले पिट्नु भएको छ एकदमै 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 धेरै धेरै पिट्नु भएको छ. यहाँ कुरा गरेर साध्य छैन. यिनी अगाडिका टिनका दाँत पनि उहाँले नै भाँच्नु भएको हातले कि अथवा हातैले हातले यसरी मुर्कीले आउँदाखेरि हजुर हो सपानीमा साइला देखे म मरेको तिम्रै खाँचो साइला छ तेरो छोरी भाइरल भएको छ भनिदिँदो भनिदिनुहुन्छ गाउँघरमा भएको छ श्री भन्नुहुन्छ. हेर्न पाएको छैन नानी आफ्नो त घरमा हो मोबाइल छैन अब हेर्न पाउँदिनँ अरूले देखाइदिन्नन् भन्दै रुनु भएको थियो. खुसीका आँसु बगेका होला नानाका. यहाँहरू सबैलाई नमस्कार. विशेष गरी गुल्मी जिल्लाको मुसिकोट गाउँमा जन्मिएर एकदम मिठासपूर्ण शब्दले स्वरले गुनगुनाउन सक्ने एकजना कलाकार आज हामीसँग हुनुहुन्छ. गाउँ बस्ती डुल्दै गर्दा सहरका कुनाकन्दारा हिँड्दै गर्दा आज बुटोलमा अत्यन्तै राम्रो प्रतिभा पछिल्लो समयमा धेरैजना दर्शकहरूले रुचाउनु भएको एकजना कलाकार नवप्रतिभा हामीसँग हुनुहुन्छ. आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ. यहाँले फ्रेममा देखिसक्नु भएको छ वास्तवमा आज हामीसँग संगीता राणा हामीसँग हुनुहुन्छ. उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ. यहाँलाई हार्दिक स्वागत छ. हजुर नमस्ते धन्यवाद. यहाँको परिचय यहाँकै मुखारबिन्दुबाट सुनौँ. मेरो नाम संगीता राणा. मेरो जन्मभूमि चाहिँ गुल्मी मुसिकोट नगरपालिका वार्ड नम्बर 3 तोलादी भन्ने ठाउँमा. मेरो कर्मथलो चाहिँ यही रूपन्देही जिल्ला कञ्चन गाउँपालिका वार्ड नम्बर 2 पर्छ. कञ्चन गाउँपालिका वार्ड नम्बर 2 गजेडीतिर पर्यो. हजुर गजेडीताल. के गर्नुभएको छ आजभोलि? आजभोलि त अब के गर्ने र अब घरहरूमा काम गरिरहेको छु अहिले चाहिँ है त्यही नै भनौँ न. जीवन राम्रोसँग चलिरहेछ? अब हार खाएको छैन हार मानेको छैन होइन जसो तसो कटाइरहेको छु. गाह्रो भए पनि अब के गर्ने है त्यति राम्रो कमाइ पनि छैन अहिले लकडाउनले गर्दा एकदम पछाडि परिरहेको छ. तर पनि जोस आफ्नो जिन्दगी बिताइरहनु भएको छ गुजारिरहनु भएको छ. सुरुमा एउटा गीत सुनौँ गीतपछि कुराकानी गरौँला. एउटा मिठो गीत हजुरको मुखारबिन्दुबाट अत्यन्तै राम्रो गीत गाउनुहुन्छ भन्ने प्रशंसा हामी सुनेका छौँ. यहाँकै मुखारबिन्दुबाट एउटा मिठो गीत सुन्छौँ. हस् धन्यवाद. सङ्गे साथी माया रमाउँछन् बिचाले
खोले सागर भेट्नलाई तिमले माया मारे छौ था भयो कहाँ जाऊँ अब छलको भेट्नलाई हजुर धन्यवाद तिमीले माया मारेछौ अब यो झल्को मेट्न कहाँ जाने भन्ने कुरा अत्यन्तै सुमधुर स्वरमा यहाँले गाउनुभयो अत्यन्तै मिठो गीत गाउनुभयो तपाईँले बाल्यकालदेखि अहिलेसम्म परिवारको माया समाजको माया आफन्तको माया कतिको पाउनुभयो माइती परिवारबाट चाहिँ आमा र बहिनीको एकदमै माया ममता साथ सपोर्ट पनि पाएँ अरू बाबाकोबाट चाहिँ मैले पाइनँ बाबा आफ्नो बाबा नै मैले त्यस गरी पनि पाइनँ मैले बाबाको माया कस्तो हुन्छ भनेर महसुस गर्न पनि पाइनँ आमा र बहिनीबाट पाएँ गाउँ समाजमा पनि त्यस्तो माया पाइनँ मैले किनकि फल्लाको छोरी फल्ला ल्याएर आएको भन्ने हिंसा गर्ने झड्केली छोरी भन्ने त यसले के गर्न सक्छ र भन्ने जस्ता कुरा छिछि थुथु धेरैले गर्नुभयो एउटा अनपढ पनि भएँ म आर्थिक अवस्थाले गर्दा पढ्न पनि पाइनँ त्यो हिसाबले पनि होला एकदमै म पछाडि परेँ गाउँ समाजमा पनि मेरो कुरा कसैले सुन्नुहुन्थेन तैँले के गर्छ र भन्ने जिस्काउने जस्तो कुरा गर्नुहुन्थ्यो त एकदमै कसैको माया पाइनँ मैले आमाको र बहिनीको चाहिँ पाएँ मैले जन्मदिने आमाले तपाईँलाई कर्म पनि दिनुभयो हजुर वास्तवमा तपाईँको सानैमा तपाईँको बाबाले छोड्नु भएको हजुर हजुर तपाईँको बाबाले छोडेर अर्को बिहे गर्नुभयो हजुर अनि त्यसपछि आमा चाहिँ अर्को ठाउँ जानुभएको आमालाई लैरै जानुभएको त्यति बेला तपाईँ कति वर्षको हुनुहुन्थ्यो मलाई याद छैन सानैमा बच्चैमा लानुभयो अरे समथिङ होमला अब यस्तै एक डेढ वर्षको जस्तो ए सानै हुनुहुन्थ्यो हजुर हजुर तपाईँको मम्मीबाटको यताको बाबुबाट कतिजना हुनुहुन्थ्यो तपाईँहरू पहिलाको बाउतिरबाट तिन भाना हो तिन बेलामा तपाईँ कान्छु कान्छी छोरी जस बाबाले चाहिँ तपाईँलाई जुन साथ छोड्नुभयो तपाईँ अर्को ठाउँ जानुभयो अर्को ठाउँ स्वाभाविक रूपमा गइसकेपछि केही न केही माया त कम भइहाल्छ नै सानोमा यसो याद गर्दा आमाले काखी चापेर तपाईँलाई गोठालो गर्दा डिया चराउँदा घाँस काट्दा यी यावत कुराहरू सम्झिन्छौँ नि कुनै पलहरू त्यति बेला तपाईँ वा तपाईँ रुँदै गर्दा आमाले तपाईँलाई कहिले कसो हुन्छ नि तेरो बाबाले पनि छोड्यो मैले पनि तँलाई छोड्छु हुन्छ नि त्यस्ता यस्ता कुरा यावत कुराहरूले आमाको मनमा पनि सानो तिनो हुन्छ होइन दुःख हुन्छ कसरी सम्झिनुहुन्छ त्यो बाल्यकाल तपाईँले मेरो आमाले चाहिँ कहिल्यै पनि मलाई त्यस्तो दुख्ने गरी पिटेको भन्ने मैले थाहै पाउँदिनँ त्यस्तो अब अन्य अब रिस उठ्यो भनेर दुख्ने गरी पिटेको चाहिँ मैले थाहा पाउँदिनँ बच्चैमा चाहिँ आमाले याद छ मलाई पूजा गर्ने मन्दिरमा चाहिँ यस्तै उति बेला एक दुई रुपियाँ थियो है एक दुई रुपियाँले नि उति बेला त धेरै काम दिएन अब एक रुपियाँ दुई रुपियाँ ढिका के अरे किलो नुन पाइन्थ्यो उति बेला त्यो एक दुई रुपियाँ पनि त्यतिखेर त्यति मान्यता थियो मैले चाहिँ अब मिठाई खान्छु भनेर यसरी निकालेको त्यतिखेर चाहिँ सम्झाउँदै फिट्दै गरेको याद छ यस्तो गर्न हुन्न हात हाल्नुहुन्न छोरी भोलि बिहान त्यही बानी बस्छ कहिल्यै पनि कतै गएर हात नराख्नु भनेर चाहिँ बेसी के अरे पिट्नु भएको थियो त्यो याद छ मलाई तर त्यो याद कसरी छ भन्दाखेरि पनि मलाई आज याद आउँछ आज गर्व लाग्छ आमाले त्यही कुरालाई जस्तो कि अब भयो जे होस् होस् आफ्नै त हो नि निकालेको भनेर छोड्नुहुन्थ्यो भने भोलि बिहान हामीले अर्काको दैलोमा अर्काको घरमा केही चिज निकालिन्थ्यो होला होइन नराम्रो व्यक्ति बन्न पुगिन्थ्यो हामी एकचोटिको चोर सधैँको चोर भने जस्तै होइन कुनै चिजमा हात हालेर चोरिन्थ्यो होला होइन त्यो चाहिँ याद छ आमाले सम्झाउँदै पिटेको चाहिँ एकदम याद छ कहिले पनि यसरी हात नराख्नु छोरी चाहिए माग्नु भनेर चाहिँ पिट्नु भएको थियो तर आमाले आज याद आउँछ मलाई आमाको धेरै माया लाग्छ र आमालाई पनि धेरै माया गर्छु मैले आमालाई त
एकदमै गर्व लाग्छ मलाई आमाप्रति आमा त भगवान मान्छु मैले देवी हुन आमा सम्झाउँदै पिर्दै गरेको याद छ र त्यतिखेर उहाँले त्यसो नगरेको भए हामी आज नराम्रो बाटो पनि हिँड्न सकिन्थ्यो तर राम्रो बाटोमा हिँडाउनु भयो आमा एकदम खुसी लाग्छ दाजु त्यतिखेर मात्रै यो पिटेको आमाले मलाई त्यस पछाडि कहिले तँलाई छोड्छु तेरो बाबुले यस्तो गर्यो भनेर कहिले भनेको मलाई छैन जति सक्दो आमाले अर्काको मेलापाता दाउरा घाँस गर्दाखेरि उति बेलाको जमानामा एउटा भुटेको मकै एक घान मकैमा कति हुन्छ र यति थोरै अनि त्यही पनि थोरै आफूले खाएर आधाको आधा भागहरू लिएर आउनुहुन्थ्यो आफूले थोरै खाएर अरू ठुला भागहरू लिएर आउनुहुन्थ्यो घरमा कोदाको रोटी पनि आमाले भाग भाग लगाएर आधा आधा गरेर खुवाउनुहुन्थ्यो त्यो बेला एकदमै कष्ट भोग्नुभयो आमालाई आमा आमाले मेरो लागि बाबुले देखा देखाएको नरुचाउने लुकाएर दिनुपर्थ्यो आमाले लुकाएर पनि दिनुभयो ठ्याक्क कतै खान थाल्यो भने चाहिँ बाबु आउने कुट्ने पिट्ने गर्ने त्यो हिसाबले हजुर त्यो हिसाबले आमाले सधैँ लुकाएर दिएको याद छ र त्यो माया चाहिँ एकदमै आमालाई चाहिँ एकदमै त्यो सम्झिँदा आज म आफू एउटा आमा पनि भइसकेको छु होइन बालबच्चाको माया कति हुन्छ भन्ने कुरा बुझिसकेको छु उति बेला त बुझिएन होला आमालाई नाना थरी पनि भनियो होला बाल्यकालमा होइन त्यसलाई चाहिँ एकदमै मनमा नलिनु होला आमा आज तपाईँले जन्म दिनुभयो पढाउनु भयो जति सकेको होइन अब जसरी हुन्छ कर्म दिनुभयो सँगसँगै आफ्नो खुट्टामा हिँड्न सिकाउनु कहिले काहीँ यस्तो लागेन तपाईँले अहिले मम्मीसँग आमासँग सँगै भएको भए अझ यो छोरीको होइन कर्म अर्का घर जानु मान्छे रहेछ सँगै भएको भए आमालाई मैले सुख दिन्थेँ आमाले अझै पनि दुःख गरी बस्नुभएको छ गाउँमा केही सुख दिन्थ्यो होला भाँडा माझेर हुन्छ कि खाना पकाएर हुन्छ कि कपडा धोएर हुन्छ कि अहिले पनि त्यो कपडा नधुन पाउँदा भाँडामा नमान्न पाउँदा मनमा अलिअलि केही आत्मग्लानी हुन्छ हुन्छ नि आमालाई साथ सहयोग गरौँ होइन भन्ने हुन्छ अब आफूले यताबाट कमाएको पैसाले पनि पुग्दैन हेर्नु आफैलाई पुग्दैन पठाऊँ भने तलब बुझ्दाखेरि पठाइदिउँ कि भन्ने हुन्छ यता भाडा तिर्न बाँकी हुन्छ है यता बाबुको पढाइ हेर्नु पऱ्यो आफ्नो पनि हेर्नु पऱ्यो जम्मा 5,000 कमाउने हो त्यो 5,000 भाडा तिर्ने कि खाने कि बाबुलाई पढाउने कि लाउने कि एकदमै समस्या छ होइन आमालाई सके सक्दो चाहिँ म पनि छोरा भइदिएको भए सायद सँगै हुन्थेँ होला र मैले एउटा आमा आमालाई त कहिल्यै पनि दुधको भाडा तिर्न सकिँदैन एउटा सँगै भएर दुःख सुख गरेर होइन कमाएको थोरै धेरै पैसा दिन्थेँ जस्तो लाग्छ मनमा एकदमै अहिले अझै पनि अब कमाएको भएदेखि मैले एकदमै हेर्न मन लाग्छ तर सक्दिनँ के गर्ने आफ्नै स्थिति यस्तै छ आमालाई त कसरी हेरौँ र जाँदाखेरि थोरै धेरै भैनी लैदिउँ जस्तो लाग्छ आफूसँग हुँदैन कहिले कहिले जाँदा त कपडा सपडा त लैदिन्छु सकेको आफूले होइन अब धेरै हेर्न त सक्दिनँ आफूले सकेको आफूले सकेको लान्छु गर्छु जस्तो कि अब विशेष गरी थोरै ब्याकग्राउन्ड तपाईँले भन्नुभयो अहिले 5,000 रुपियाँ कमाउँछु भन्नुहुन्छ होइन 5,000 के नै आउँछ र कोठा भाडा तिर्नै 4,000-5,000 लाग्छ यस्तो लकडाउनको बेला छ कोभिडको यस्तो महामारी छ यहाँले थोरै अगाडि पनि भन्नुभयो मेरो पनि छोरा छ मेरो पनि परिवार छ भन्ने कुरा गर्नुभयो त्यतिर जाउँ के को हुनुहुन्छ घरमा अहिले अहिले चाहिँ म र बाबु मात्रै छौँ बाबुको बाबा चाहिँ हुनुहुन्न बाबुको बाबा पनि हुनुहुन्न हजुर हुनुहुन्न भन्नाले हजुरसँग डिभोर्सै गरिसक्नु भयो अथवा छुट्टी बस्नुभयो अथवा के हो डिभोर्स गर्ने प्रक्रियामा चाहिँ छु कानुनी हिसाबले चाहिँ अझै हामी टाढा भएका छैनौँ हुने भनेर हाम्रो जिल्ला अदालत रूपन्देही भैरवामा चाहिँ मैले निवेदन पेस गरिसकेको छु र उहाँले चाहिँ मान्नु भएको छैन उहाँले चाहिँ दिन्न भन्नुहुन्छ यो डिभोर्स गराउन भनौँ जस्तो सुकै जस्तो भनौँ सुनौ यो डिभोर्समा आउनुभन्दा अगाडि तपाईँहरूको जुन अहिले मनमुटाव छ त्योभन्दा अगाडि के भएको थियो र तपाईँलाई जस्तो सँगै बस्न उहाँलाई पनि तपाईँलाई पनि सँगै एक हुन नदिइरह्यो खास के भएको थियो
के बाथे भन्दा पनि उहाँले चाहिँ पहिला बुढी छैन मेरो चाहिँ पहिला गएर विदेश गएको छ भन्ने जस्तो कुरा गर्नुभयो त्यसरी चाहिँ म जस्तै दुखी होला भनेर चाहिँ मैले स्वीकारे उहाँलाई हैन माया गरे भनेस तपाईले झुक्कार बिहे गर्नु झुक्कार बिहे गर्नुभयो ए हजुर अनि बिहे गरेउ हामी बिहे गरिसकेपछि चाहिँ उहाँले एकदमै शारीरिक तनाव धेरै दिन दिन थाल्नु भयो सिकाउने कुट्ने पिट्ने गर्न थाल्नु भयो त्यही हिसाबले अब बिहे गरेको 4 वर्ष पछि बाबु जन्मेपछि अझ बढी कुटपिट हुने झगडा गर्ने कमाएर त्यति नदिने गर्न थाल्नु भयो त्यसपछि चाहिँ अब यस्तो कुटपिट सहनु भन्दा म यहाँसँग छुटेरै बस्छु भनेर उहाँलाई छोडेको हैन म आफै छुटेर बसेको भनेपछि तपाईलाई चाहिँ झाडुसी खाने शारीरिक यातना दिने तपाईलाई चाहिँ हुने नहुने भन्ने रत्ना भन्ने गाली गर्ने हैन तपाईलाई सुन्नमा आए अनुसार तपाईले शारीरिक यातना एकदमै नराम्रोसँग पिट्नु भयो अथवा तपाईको चाहिँ कुनै शारीरिक अंगमा चाहिँ चोट लाग्नु तगले पिट्नु भन्ने पनि छ नि हो हो इनी अगाडीका तीनटा दात पनि उहाँले नै भास्नु भएको र त्यो चाहिँ दात तपाईको उहाँले नै पिटेर हजुर हजुर हातले कि अथवा हातैले हातले यसरी मुड्किले आन्दाखेरि हजुर हो ओके केमा लाग्यो कि अथवा वहा हैन वहाकै हातले सिधै मुखमै वहाको पहिलै देखि जो मुखमा हान्ने बानी र कति दाजुभाइसँग बोल्दा पनि कि ल तेरै पोइयो भन्ने हैन जो कसैलाई पनि लाइदिने बानी शंका बढी गर्दिने तसै अलिकति राम्रो छस् तेरो दाँत सधैं भन्ने कि त्य अलि राम्रो छस् तेरो दाँत भाँदिन्छु र बल्ल त यताउता हिन्न छोड्लास बोल्न छोड्लास भन्ने जस्ता कुरा गर्ने गर्ने जहिले मुखमुखमा हान्ने हैन ढाडहरुमा एकदमै कुटपिट गर्ने कि फलामका लौराहरूले पिट्नु भएको छ हातले पिट्नु भएको छ एकदमै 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 धेरै धेरै पिट्नु भएको छ यहाँ कुरा गरेर साथी छैन त्यति गर्दाखेरि परिवारबाट कहीँ सासु ससुराले दिदीहरूले अथवा कसैले रोक्ने कहिले पनि रोक्नु भएन उहाँहरूले त रन्डियोस् भन्ने घर परिवारबाट नि सपोर्ट नै त कान्छीउन आइकियोस् खाना आइकियोस् भन्ने जस्तो कुरा गर्ने र धेरै तनाव दिनुभएको हिसाबले चाहिँ म अहिले एकदमै अब दिवस गरेरै बस्ने भनेर मेरो सोच सोच त गरिरहेछ त्यति बेला तपाईलाई एकदम असह्य भयो होला नि त परिवारमा सानोमा पनि एकदमै दुःख भएर आमा अर्कै ठाउँ जानु गएर बाबाले छोडेर आमा अर्कै ठाउँ जानु पर्ने भयो त्यता पनि झड्किलो बाउसँग कहिले भोकै बस्यो होला कहिले खाइयो होला त्यो दुःख भयो अनि तपाई सानैमा पनि तपाई बुटुल झर्नु भएको भन्ने पनि थोरै कुराहरु सुन्नमा आउँ हजुर हो कति वर्ष उमेर बुटुल झर्नु भयो समथिङ 10 11 वर्षको थिए होला बुटुलमा झर्दा 10 11 वर्षकोमा तपाई हुँदाखेरि बुटुल झर्नु भयो हजुर हो न कोही आफन्तिका होइन यतिकै काम गर्नको लागि झरे म तर काम पनि पछि मेरो दाइ यतै हुनुहुन्थ्यो अनि दाइलाई फोन गरेर सम्पर्कमा ल्याएर दाइ पनि अर्कैको घरमा बस्नु भएको रहेछ अनि त्यहीँ लगेर राख्नु भयो र पछि काम खोजेर उहाँले नै काम खोजेर ल्याइदिनु भयो त्यस पछाडि त्यही काम गर्दै बसेँ दुई तिन वर्ष बुटोलमा बसेँ दस एघार वर्ष हुँदा बाह्र तेह्र चौध वर्षमा चाहिँ बिहे भयो चौध वर्षमा कलिलो उमेरमा बिहा भयो हजुर हजुर कलिलो उमेरमै बिहा भयो अनि बच्चा पनि जन्मियो बाबु हजुर अठार वर्षमा लाग्दा बाबु जन्मियो अहिले चाहिँ 24 वर्ष तपाईँको धेरै दुःख कुराहरू धेरै गर्दा मन भकानिन्छ तपाईँको प्रतिभा अत्यन्तै अचम्मको छ अत्यन्तै मिठो गीत गाउनुहुन्छ सम्पूर्ण दर्शकले तपाईँको गीतै सुन्नुहुन्छ सम्भवतः एउटा चाहिँ गीत हामी सुनौँ फेरि है हस् धन्यवाद सम्झे फर्का साइलो दाइ ये आफ्नाई घाना परदेशा किन जानु साइलो दाई हङकङ र मलाई यही माटोमा केही गरेपछि सुन फल्न सक्छ भन्नुभयो तपाईँले त यो माटोमा धेरै गर्नुभयो प्रयास त धेरै गर्नुभयो कहिले जिन्दगीमा
सुन त के पित्तल पनि फल्न सकेन हो हजुर हो एकदमै मेरो जीवनमा मेरो जिन्दगीमा चाहिँ कहिले पनि धेरै संघर्ष गरे गीत अनुसार गीतले जस्तो बोल्छ उस्तै त हुँदो रहेनछ जीवनमा है धेरै संघर्ष गरे स्वदेशमै बसेर केही गरौँ भन्ने मैले एकदमै अन्य दिदीबहिनीलाई दाजुभाइलाई पनि भन्ने गर्छु स्वदेशमै बस्नुहोस् किन जानुहुन्छ अर्काको देशमा मैले यो गीत पनि मैले बनाएको थिएँ आफै शब्द लेखेर धानको यस्तै धान झुलेको छ भन्ने लयमा बनाएको थिएँ किन जानुहुन्छ अर्कैको देशमा पसिना बेच्नको लागि यही देशमा केही गर्नुहोस् भनेर गराएको थिएँ मैले एकदमै मन परेको थियो मलाई अरू दाजुभाइले पनि एकदमै राम्रो छ यो शब्द भन्नुभएको थियो अहिले सम्झिनुहुन्छ मैले सम्झेसम्म सम्झिन्छु होला सायद म त्यो गीतलाई न जानु है दिदी बहिनी दाजु भाइ विदेशमा पैसाको रुख हुन है दुःख गरौँ आफै नै स्वदेशमा पर्दैन भो पसिना बेच्न ल्याए अर्कैको देशमा हजुर धन्यवाद कति मिठो शब्द पनि शब्द चाहिँ आफै लेख्नुभयो अत्यन्तै मिठो शब्द लेख्नुभएको छ यति गीत गाइरहँदा यसरी आफ्नो वेदनाहरू पोखिरहँदा दर्शक समक्ष ल्याइरहँदा मनमा एउटा इच्छा आकाङ्क्षा हजुरको मनमा एउटा इच्छा आकाङ्क्षा त केही न केही होला उनीहरूले अब बिस्तारै बिस्तारै वर्षहरू बढ्दै गर्दाखेरि केही न इच्छा आकाङ्क्षा त सङ्गीताको मनमा पनि होला के छ इच्छा आकाङ्क्षा र इच्छा भनेको चाहिँ एकदमै गायिका बन्ने ठुलो सपना हो है मलाई गायिका बन्ने ठुलो एकदमै ठुलो रहर छ एकदमै गायिका बन्ने सोच मेरो र भविष्यमा मैले जति दुःख कष्ट भोगिराखेको छु त्यो केवल मेरो बाबुको लागि भोगेको छु र मेरो भाग्यमा त्यस्तै लेखेको पनि होला होइन र विशेष गरी त मेरो बाबुको भविष्य बनाउनको लागि नै म यति सङ्घर्ष यति कठिनाइहरू यिनी दुःख बाधा जस्तो परे पनि मेरो बाबुको लागि चाहिँ म पछाडि हट्दिनँ भनेर चाहिँ अगाडि बढिराखेको छु र मलाई साङ्गीतिक क्षेत्रमा चाहिँ लाग्ने एकदमै रुचि बच्चैदेखि यही नै हो मलाई चाहिँ गायिका बन्ने एकदमै रहर छ जस तपाईँलाई चाहिँ एउटा गायिका बनेर नाम कमाऊ हजुर सबैले चिनुन् हजुर मेरो कला प्रतिभालाई सबैले चिनुन् र सँगसँगै मेरो बाबु जुन बाबुको लागि म निरन्तर दुःख गरिरहेको छु हिजो बिहान आमा मेरो लागि दुःख गर्नुभयो आज तपाईँ बाबुको लागि तपाईँ दुःख गर्नुहुन्छ कहिलेकाहीँ सोध्नुहुन्न मेरो आमाको भाग्य र मेरो भाग्य एउटै रहेछ कि सोध्नुहुन्छ कहिलेकाहीँ सोच्छु एकदमै सोच्छु अझ मेरो त बरु अहिलेको जमानामा होइन यस्तो दुःख पाइयो भनेर एकदम घरमा अर्कैको घरमा काम गरे पनि एक दुई जोड कपडा ला भनेर दिनुहुन्छ लाउन पाइन्छ आमाको उति बेला त एकदमै गाह्रो थियो अझै पनि दस वर्ष अझै दस एघार वर्ष अगाडि त अर्कैको घरमा काम गरेर जाँदा फाटेकै कपडा लाएर जानुहुन्थ्यो आमा कसैले दिए लाउने हो किनेर लाउनु छैन आजभोलि त दिए पनि नयाँ दिनुहुन्छ उति बेलाको जमानामा त एउटा लुङ्गीलाई एउटा साडीलाई भनौँ न दुई तिन फेरा काटेर त्यसलाई टालेर लाउने अवस्था थियो आमाको जस्तो अवस्था त अलिकति छैन मेरो होइन आमा अब गाउँघरमा अहिले आजभोलि त बरु छोराछोरी जाँदा नि लैदिन्छन् लैदिन्छौँ पनि होइन लाउन पाउनुहुन्छ उति बेला चाहिँ एकदमै गाह्रो एकदमै कठिनाइ भोग्नुभयो आमाले मेरै लागि भोग्नुभयो हाम्रै होइन हामी सबै भनौँ न दाजुभाइ दिदीबहिनीकै लागि भोग्नुभएको छ आमाले भोग्नुभयो आफ्नै सन्तानको लागि र त्यति आमाको जस्तै भाग्य त रहेछ मेरो पनि भन्ने हुन्छ र आमाले जति दुःख त अझै मैले पाएको छैन जस्तो लाग्छ जस कहिलेकाहीँ सोद्धाखेरि कतै कतै मेरो आमाको भाग्य जस्तै हुयो कि मलाई पनि भन्ने चाहिँ मनमा लाग्छ है यसरी दुःख पाइरहँदाखेरि बाबालाई सम्झिनु पऱ्यो भने तपाईँ कसरी सम्झिनुहुन्छ मैले बाबालाई सम्झिन पऱ्यो भने चाहिँ होइन हामीलाई छोडेर जानुभयो होइन बच्चैमा मेरो होइन भनेर छोडेर जानुभयो
अहिले त यो टिभीहरूमा फेसबुक सञ्जालहरूमा युट्युबहरूमा होइन टिकटकहरूमा हेर्दा आहा आज त मेरो छोरी यस्तो भएछ भन्ने लाग्छ होला तपाईँलाई होइन उति बेला मेरो होइन भनेर हिँड्नुहुन्थ्यो र आज मेरो हाम्रै साथमा तपाईँ हुनुहुन्थ्यो भने तपाईँ कति खुसी हुनुहुन्थ्यो हामी कति खुसी हुन्थ्यौँ होला र जहाँ जस्तो अवस्थामा हुनुहुन्छ खुसी रहनुहोस् होइन कहिले पनि दुःखी नहुनुहोस् खुसीमै जिन्दगी बितोस् तपाईँको भन्न चाहन्छु मैले मलाई जस्तो मलाई जति दुःख दिए पनि आमालाई र मलाई हाम्रो हामी तिनै भानालाई दुःख दिनुभयो तपाईँको कारणले गर्दा हामी अर्काको घर घरमा बिजन लिएर बस्नु पऱ्यो हामीसँगै भेट भएको पनि हाम्रो दाजुभाइको चाहिँ भेट भयो हामी समथिङ दाई चाहिँ ठुलै 18-19 वर्षमा 20 वर्षमा गाउँ फर्किनुभयो काठमाडौँ हुनुहुन्छ मेरो जेठो दाई त्यतिखेर फर्किनुभयो र हो रहेछौँ हामी आमा रुनुहुन्थ्यो मेरो छोरा कहाँ होला भनेर सधैँ रुँदै गर्दाखेरि दुःख लाग्थ्यो आमाले गाउँदै रुँदै गर्नुहुन्थ्यो एउटा गीत थियो कि एक्लो परानी बाँचुन्जेला राम राम छ भनिदिनु उमरे खरानी भन्दै बाल्य बोक्न जानुहुन्थ्यो आमा रुनुहुन्थ्यो दाइलाई सम्झेर तर मेरो दाइ यहाँ हुनुहुन्छ यस्तो ठाउँमा हुनुहुन्छ भने दाइ मलाई थाहा थिएन कि एकदमै दुःख लाग्छ आमा रुँदाखेरि सँगसँगै म रुन्थेँ आमा हाम्रो दाइ कहाँ हुनुहुन्छ र भन्दाखेरि आमाले भन्नुहुन्थ्यो कहाँ छ नानी सानैमा बच्चैमा गएको कता छ थाहा छैन भन्नुहुन्थ्यो आमाले दुःख लाग्छ हामी तिन भाना ठुला ठुला भइसकेमा पछि मात्रै हामी सँगै भेट भएका हौँ दाइ तपाईँले यो कुरा लिनुभयो दुःख लाग्यो दाइ मलाई तर दाई धेरै वर्ष पछाडि गाउँमा जाँदा पनि गर्व लाग्थ्यो मेरो दाई रहेछ है भन्ने हामी तिन भाना रहेछौँ भन्ने मलाई धेरै 8-9 वर्ष पछाडि मेरो दाई रहेछ भन्ने चाहिँ त्यतिखेर महसुस भयो दाई मलाई हामी पछि मात्रै थाहा भयो कि हामी तिन भाना रहेछौँ भन्ने हामी अर्कैको घर घरमा काम गरेर हामी छेद विच्छेद थियौँ क्या दाइ हामी एकदमै को कुन ठाउँमा छ भन्ने थाहा थिएन आमा सम्झिरहँदाखेरि मैले भन्थेँ आमा हामी कति भाना हाम्रा भन्दाखेरि तिन भाना हो तिमी त्यो कुकुरले हामीलाई धोका दियो के गर्ने यस्तो गर्ने मन त होइन भन्नुहुन्थ्यो रुनुहुन्थ्यो दिन रात त्यो बर्खाको बेलमा पनि सँगै तारेर बाइलो बोक्नुहुन्थ्यो आमाले बाइलो बोकेर कति बेलाको जमानामा हेर्नु 5 रुपियाँ 8 रुपियाँ तिन बाइलो बोकेर कमाउनुहुन्थ्यो दिनभरि आमाले घरमा आउँदा पनि बाउको सपोर्ट नै बाउले पनि त्यस्तै शङ्का गर्ने आमालाई पनि झगडा गर्ने रक्सी खाने आज पनि आमाको भाग्य राम्रो रोइनछ आज पनि आमा दिनरात रोएर बाँच्नु भएको छ र हिजोका दिनहरूमा एउटा खुसी लाग्छ नानी त भाइरल भएको छ श्रेय हेर्न पाएको छैन नानी आफ्नो त घरमा हो मोबाइल छैन अब हेर्न पाउँदिनँ अरूले देखाइदिन्नन् भन्दै रुनु भएको थियो खुसीका आँसु बोकेका होला नामाका आज दाइ दुःख लाग्छ प्रतिभा हुँदाहुँदै पनि सायद आफ्नो आमालाई देखाउन पाइएको छैन छैन एक दिन एक फेरा एफएममा गाएर उत्कृष्ट हुँदा पनि मेरो आमा यति रुनु भएको होइन क्या दिनभरि म खुसी छु छोरी त उत्कृष्ट भइस् भनेर रुनु भएको छ त्यो दिनहरू सम्झिँदा आज एकदम दुःख लाग्छ मैले गाएको आमाले हेर्न पाउनु भएको छैन सुन्न पाउनु भएको छैन अर्कैले हो तेरो छोरी भाइरल भएको छ भनिदिनु भनिदिनुहुन्छ गाउँघरमा भएको छ श्री भन्नुहुन्छ फोन गर्नुहुन्छ सानो मोबाइल छ फोन गर्छौँ हामीले यतैबाट उताबाट त हान्नुहुन्न आमाले आफै हान्छन् पैसा पनि नहुँदो होला अब पैसा एकदमै आर्थिक त एकदमै कमजोर छ कसलाई हेर्न मन लाग्दैन होला तल तल लाग्दै होला बोल्न मन लाग्दै होला तपाईँले गाएको गीतहरू सुन्न मन लाग्दै होला सुनौ भनौँ बोलौँ भन्नुहुन्छ होला तर सबै कुरा आर्थिक सम्पन्न भएको भए सायद तपाईँ यसरी तपाईँले आफ्नो बिलौना पोखिरहनु पर्ने पनि थिएन होला होइन बाबालाई सम्झिनुभयो दाइलाई सम्झिनुभयो आमालाई बिस्तारै सम्झिनुभयो आमामा तपाईँ बस्नुभएको छ सम्पूर्ण दर्शकको मनमुटुमा बस्नु होला भयो नि आज जसरी सङ्गीता भनेर हामीले चिनेका छौँ त्यही दर्शकले चिन्नुभएको छ भोलि बिहान निरन्तर ती एल्बम गर्ने ती सहयोगी दाताहरूले तपाईँलाई अगाडि बढाउनु मेरो यही कामना छ म यो
दसौँ वर्ष सङ्गीत क्षेत्रमा मीडिया क्षेत्रमा लागेको एउटा कलाकारको हैसियतले पनि तपाईँलाई आगामी दिनमा कतै कहीँ भएछ भने हामी अवश्य पनि त्यो कोसिस गर्नेछौँ र जन्मदिन बाबालाई सम्झिनुभयो आमालाई सम्झिनुभयो दाइलाई सम्झिनुभयो अब तपाईँलाई जसले सिन्दुर लगायो जसको सिउँदो तपाईँको सिन्दुरमा पर्यो यानि कि तपाईँ सिन्दुर सिउँदोमा परेर तपाईँलाई अगाडि बढाउँला भनेर उसले जुन आशा देखायो 14 वर्षको त्यो कलिलो उमेरमा तपाईँले आफ्नो बनायो र विभिन्न शारीरिक यातना तपाईँलाई दिनुभयो उहाँले के भन्नुहुन्छ उहाँले यदि कतैबाट सामाजिक सञ्जालमा हेर्दै हुनुहुन्छ उहाँले पक्कै पनि सायद इन्टरभ्यू हेर्नु भएको छ होला उहाँलाई के भन्नुहुन्छ उहाँलाई के भन्न चाहन्छु भने म जति दुखी भए पनि तपाईँ तिनजनाको परिवार एउटै छानामुनि बस्नुहोला र सुखमय तपाईँको जिन्दगी बितोस् भन्न चाहन्छु तपाईँको लागि मैले तपाईँले जे गर्नुभएको छ त्यही कुरा मिडियामा लिएको हो मैले नराम्रो कुरा उचालेर पछार्ने त्यसरी गरेको छैन तपाईँले जे मलाई गर्नुभएको छ जे मैले भोगेँ तपाईँको बानी बेहोराबाट त्यही नै मैले मिडियामा भन्दै आएको छु हेर्न हेर्नु भएको होला हेर्नु भएको छैन भन्न सकिँदैन आजभोलिको जमानामा घरमै नेट छ तपाईँको होइन हेर्नुभएको होला खुसी रहनुहोस् जहाँ हुनुहुन्छ आज मेरो छोरा र म दुखी भए पनि तपाईँको तपाईँ तिनजनाको परिवार एकदमै सुखैमा बितोस् र फलोस् फुलोस् भन्न चाहन्छु मेरो जिन्दगी जस्तो भए पनि र उहाँलाई सम्झेर मैले एउटा गीत गाउँछु भन्थ्यो काखैमा बसेर काखैमा बसेर गए आज मनमा बिर दसेर लागे लागोस् मेरो दिलमा गाओ मलाई राय तपाईँको यो कुरा सुनेर अत्यन्तै म पनि भावुक भएँ अब सायद मैले पनि त्यो आमाको परिवेश देखेर होला चाहे मलाई एकदमै तपाईँको यो सुन्दा अत्यन्तै दुःख लाग्यो र मैले जय साहबलाई तपाईँको श्रीमानलाई भन्ने चाहिँ धेरै कुरा भन्न आफ्नो श्रीमानलाई तपाईँले जसरी माया गरेर अहिले पनि राम्रो होस् भनेर भन्नुभएको छ रुँदै तपाईँको पक्कै पनि रुन वास्तवमा आँसु झार्न अत्यन्तै मान्छे हँसाउन चाहिँ एकछिन हाँसिन्छ तर रुन चाहिँ आँसु अत्यन्तै पिराल झर्ने हो त्यत्तिकै आँसु र आँखाबाट आँसु झर्दैन म जय साहबलाई म आग्रह गर्न चाहन्छु अझै पनि तपाईँहरूले केही गर्न सक्नुहुन्छ बहिनीलाई त जे भए पनि तपाईँको खुन छ छोरो छ छोरो चाहिँ त्यत्रो भइसकेको छ अघि नै भर्खर पनि हामीले देख्यौँ छोरोलाई अत्यन्तै राम्रो भइसकेको छ छोरो भलिभान त्यो छोरोले तपाईँलाई के भन्ला म यही आग्रह गर्न चाहन्छु सायद मिल्यो भने मसँग बोलाउला तर बहिनीले जो सहिरो भाइलाई सम्झिनुभयो ज्वाइँलाई सम्झिनुभयो आमालाई सम्झिनुभयो दाइलाई सम्झिनुभयो अरूको जिन्दगी हेर्नुहुन्छ अनि आफ्नो जिन्दगी कसै खुसी भएर अगाडि परिवार बा आमा बोकेर छोराछोरी बोकेर कहीँ गार्डनमा हिँडेको देख्नुहुन्छ त्यति बेला पनि मन भक्कानिन्छ है सबै एकदमै भक्कानिन्छ नि दाइ अनि अर्को कुरा तपाईँ भाडामा बस्नुहुन्छ खै त यसको बाउ तेरो श्रीमान खै त भनेर वरिपरिका भाडामा बस्ने मान्छेहरूले अथवा छरछिमेले कुरा काट्छन् नि है कुरा त्यसरी त काट्नुहुन्न त्यही पनि यसो खाने खुसी गर्दा बाहिर भन्नुहुन्छ होला भन्न त होइन मेरै अगाडि चाहिँ भन्नुभएको छैन कहाँ हुनुहुन्छ एक्लै देख्छु बाबुलाई सोध्छु बाबु तिम्रो बाबा खै भन्दाखेरि हाम्रो बाबा मेरो बाबा त आफ्नो जेठीबुढीसँग बस्नुहुन्छ मम्मी काम गर्नुहुन्छ भन्छ अरे बाबुले मसँग चाहिँ सोध्नुहुन्छ मैले चाहिँ घरमै हुनुहुन्छ आफ्नो घर आफ्नो बुढीसँग भन्छु तर तपाईँले यस्तो बोलिरहँदा अहिले पो तपाईँले केही कुराहरू भन्नुभयो मैले तपाईँलाई अहिलेभन्दा अगाडि केही कार्यक्रमहरूमा तपाईँले गएको देखेँ त्यति बेला सोद्धा तपाईँले घरमा हुनुहुन्छ उहाँ घरमै हुनुहुन्छ भन्नुभएको थियो तपाईँले यसरी चाहिँ कुरा गर्नुभएको थिएन तपाईँ मनमा पीडा भएर पनि तपाईँले बाहिर चाहिँ गर्नुभएको थिएन तपाईँ अति भएर नि तपाईँले केही कुराहरू भन्नुभएको छ हजुर हजुर हो एकदमै अति नै भएर धेरै पीडा सँगै मैले आफ्नो बुढालाई मैले ढाक्ने प्रयास गरेँ यो दाँत क्यारी भाँचिएको भनेर सबै दिदीबहिनीले दाजुभाइले सोध्नुहुन्थ्यो मैले साइकल चलाउँदा भाँचिएको लोटेर भाँचिएको भन्ने धेरै लुकाउने छिपाउने गरेँ तर आज आएर मैले धेरै पीडा भयो मैले खटाउन सकिनँ
खटाउनसम्म खटाएँ, अति नै भएर मैले आज पोखेको छु। यति नराम्रो नमानिदिनुहोस्, तपाईँ घर परिवारले हेर्दै हुनुहुन्छ भने नराम्रो नमान्नुहोस्। तपाईँले जे गर्नुभएको छ त्यही नै भनेको छु, मैले बारम्बार आग्रह पनि गरिराखेको छु। खुसी हुनुहोस्, स्वस्थ रहनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कहिले पनि म जस्तो दुःखी भएर हिँडेको छ अरे, तेरो बुढा त यस्तरी रुँदै हिँड्छ अरे, फलना ठाउँमा रक्सी खाएर पल्टेको छ अरे, हिँडेको छ अरे, यस्तो भनेर सुन्न नपरोस्। सधैँ राम्रो होस् तपाईँलाई, सधैँ आफ्नो परिवारसँग हुनुहोला। आफ्नो जन्म दिने आमा बा हुनुहुन्छ तपाईँको साथमा, दाजुभाइ हुनुहुन्छ, कहिले पनि झैझगडा नगर्नुहोला, मिलेर बस्नुहोला। कहीँ कतै आफ्नो दुश्मन हुन्छन्, दुश्मनको अगाडि कहिल्यै पनि शिर नझुकाउनुहोस्। सकेसम्म आफूले इमान्दारीता काम गरेर राम्रो बनेर हिँड्नुहोस्। शिर झुकेको शिर पनि ठाडो बनाउनुहोस् होइन, यही आग्रह गर्न चाहन्छु। आज तपाईँसँग बोल्दा तपाईँको पीडाहरू प्रस्तुत गर्दा कता कता मन दुखेको छ। भोलि बिहान सङ्गीता यस्तो ठाउँमा पुग्यो अरे, राम्रो भयो अरे भन्ने चाहिँ हामी देख्न पाऊँ, हामी यही आग्रह गर्न चाहन्छौँ, यहाँलाई शुभकामना दिन चाहन्छौँ। तपाईँका मनका कुराहरू, जीवनशैलीका कुराहरू, जीवनगाथाका कुराहरू फेरि भोलिका वर्षमा कमेन्टमा कसैले भन्नुभयो भने यसरी ल्याउनुहोस् भन्नु, भने अझै तपाईँको बारेमा थोरै धेरै बोलाउँला, तपाईँको बारेमा ल्याउँला। अन्तिममा गीत पनि तपाईँको धेरै गीतहरू हामी सुन्यौँ, दर्शकहरूले पनि धेरै मन पराउनु भएको छ। अन्तिममा सम्पूर्ण हेर्नुहुने दर्शकहरूलाई तपाईँले के भन्नुहुन्छ? यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन नेटवर्क र दिपु मगर युट्युबबाट, युट्युबमा हेर्दै हुनुहुन्छ भने मेरो आवाज कस्तो लाग्छ र मेरो जीवन नि कथा तपाईँलाई कस्तो लाग्छ, होइन जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट मार्फत उल्लेख गरिदिनु होला। सकेसम्म मलाई धेरै सामु पुर्याइदिनु होला, लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गरिदिनु होला हाम्रो युट्युबलाई भन्न चाहन्छु। र एकदमै आग्रह गर्न चाहन्छु तपाईँलाई, कस्तो लाग्छ मेरो आवाज, जस्तो लाग्छ निर्धक्क भएर सल्लाह सुझाव दिनुहोला। र हजुरकै सल्लाह सुझाव प्रतिक्रियाले नै मलाई अगाडि बढ्नलाई सहज हुनेछ भन्न चाहन्छु। र मलाई यहाँसम्म लिनको लागि ठुलो साथ सपोर्ट गर्नुभएको छ मलाई जन्म दिने आमा मुनिको दिजु हुनुहुन्छ, मेरो आफ्नै दिजु नभए पनि मैले आफ्नै दिजु मान्छु उहाँलाई, शकुन्तला गैरेप्रति एकदमै आभारी छु र धन्यवादका शब्द व्यक्त गर्न चाहन्छु। र मलाई अगाडि बढाउनको लागि, मिडियामा लिनको लागि सहयोग गर्नुहुने आदरणीय दाजु मोहन केसीप्रति पनि एकदमै आभारी छु र धन्यवादका शब्द व्यक्त गर्न चाहन्छु। र यतिखेर हेरेर बस्नुहुने दर्शक सम्पूर्णलाई धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु। धन्यवाद छ बहिनी सङ्गीतालाई, र उहाँले सबैलाई धन्यवाद दिइसक्नु भएको छ। आजको यो जीवनशैली, जीवनकथा भनौँ, उहाँको जीवनी र सँगसँगै प्रतिभा यहाँलाई कस्तो लाग्यो, आजको यो अन्तर्वार्ता सँगसँगै उहाँको जीवनशैली यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो यहाँले उस्तै प्रतिक्रिया हामीलाई दिन सक्नुहुनेछ जुन माध्यमबाट तपाईँले हेर्नुभएको छ। कमेन्ट गर्नुहोला यहाँलाई कस्तो लागेको छ, यहाँको सुझाव सल्लाह र प्रतिक्रिया हामीलाई अनिवार्य खाँचो छ। त्यसैले यहाँले सुझाव सल्लाह र प्रतिक्रिया दिएर हामीलाई चाहिँ अगाडि बढ्ने हौसला दिनुहोला, र सँगसँगै सङ्गीतालाई सपोर्ट गर्नको लागि लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गरेर अगाडि बढाउनुहोला। र बुटोल अनलाइन नेटवर्क र सँगसँगै दिपु मगर युट्युब च्यानलबाट यहाँले कार्यक्रम हेरिरहनु भएको छ, र यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा व्यक्त गर्दै मलाई क्यामेरामा साथ दिनुहुने कृष्ण भण्डारी र सँगै म दिपु मगर र बहिनी सङ्गीता राणालाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।